बजार जाने बाटो है पत्रकोटको होइन त्यो चाहिँ एकदम पुरानो बजार हो यो चाहिँ खास पुरानो बजार यो हो पत्रकोटको यो पुरानो बजार बुवा कुन कुन जिल्लाको बुवा राम्रो छ हजुर हो हजुर पाल्पा प्युठान गुल्मी अर्घाखाँची दाङ रोल्पासम्मको आउँथ्यो है यहाँबाट यता यहाँबाट बाबु पत्थरकोट पुरानो बजार जाने कतिबाट हो म्याडम पत्थरकोट बजार जाने पुरानो बजार यही हो पहिलो पहिलो नुन पाइने ठाउँ यही हो पहिलो नुन लिउन आउने ठाउँ यति हो बजार यही हो मेन अब भयो है आसो होइन र हाम्रा यति हो यहाँबाट फर्किन् कि एकदम फर्किनु यति हो पुरानो बजारै हो कि पत्थरकोटको पुरानो बजार स्टोरी त होइन